नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। विराटनगर स्थित सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको कर्पोरेट कार्यालयबाट रकम अपचलनको आरोप लागेका सिइओ नवीन सुवेदी सहित 3 जना कर्मचारी जेल चलान, 1 जनालाई धरौटीमा छाडियो। धरान 8 सुन्दर बस्तीमा निर्माणाधीन बस पार्कको काम अहिले तीव्र रूपमा, विवादित आयोजनाले मूर्तता पाउँदै। धनकुटाको शहीदभूमि गाउँपालिका 7मा सुरु भएको व्यावसायिक बाख्रा पालनले महिलाहरूको जीवन स्तरमा सुधार, 6वटा महिला समूह बाख्रा पालनमा सक्रिय। 2 दिनदेखि हराइरहेकी मोरङ लेटाङ 8 ज्यामिरेकी 12 वर्षीय करुणा राईको शव फेला, हत्या आशंकामा 2 पक्राउ। झापाको शिवशताक्षी नगरपालिका 10 दोमुखामा बिजुली सर्ट भई आगलागी हुँदा घर जलेर नष्ट, 2 महिला पनि आगोले जलेर घाइते। र प्रबोध साप्ताहिक र चिसेफायु.com को आयोजनामा सैद्धान्तिक तथा व्यावहारिक सम्बन्धी 7 दिने पत्रकारिता तालिम धरानमा सुरु। अब समाचार विस्तारमा। विराटनगर स्थित सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको कर्पोरेट कार्यालयबाट रकम अपचलनको आरोप लागेका तत्कालीन प्रमुख कार्यकारी अधिकृत नवीन सुवेदी सहित 3 जना कर्मचारी पूर्वपक्षका लागि जेल चलान भएका छन्। उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश तिल प्रसाद श्रेष्ठ र न्यायाधीश मुरारी बाबु श्रेष्ठको संयुक्त वाणिज्य इजलासले शुक्रबार सुवेदी सहित बैंकका लेखा प्रमुख देवी प्रसाद भण्डारी र बैंकका जनरल सर्भिस डिपार्टमेन्ट जीएसडी प्रमुख हिमाल भट्टराईलाई पूर्वपक्षको लागि थुनामा राख्न आदेश दिनुभएको हो। 15,40,40,575 रुपियाँ अपचलन गरेको आरोप छ। पक्राउ परेका बैंकका अपरेसन प्रमुख अमित थापा मगरलाई 2 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको छ। सप्तकोशी बैंकबाट सुवेदीको योजनामा 15,75,40,575 रुपियाँ अपचलन गरेको आरोपमा बैंकका 9 जना कर्मचारी र 3 जना खातावाला गरी 12 जनालाई प्रतिवादी बनाएर उच्च अदालत विराटनगरमा मंगलबार मुद्दा दर्ता भएको थियो। सप्तकोशी बैंकको अपचलन भएको 15,75,00,000 र 575 रुपियाँ बैंकलाई भराइदिनु पर्ने, सोही बराबर प्रतिवादीलाई जरिवाना तथा 6 वर्षदेखि 8 वर्षसम्म कैदको सजाय माग दाबी लिएर मुद्दा दायर गरिएको थियो। धरान 8 सुन्दर बस्तीमा निर्माणाधीन बस पार्कको काम अहिले तीव्र रूपमा अगाडि बढिरहेको छ। लामो समयसम्म विवादित बनेको आयोजनामा अहिले भने निर्माण कार्य सुरु भएको छ। एक रिपोर्ट। राजनैतिक खिचातानी र जग्गा खरिद बिक्रीमा स्थानीय कर्मचारीकै संलग्नता देखिएपछि विवादित बनेको बस पार्क योजनाले अहिले मूर्तता पाइरहेको छ। 2074 सालको स्थानीय चुनावमा धरानको बस पार्क मुख्य एजेन्डामा परे पनि समयमा बस पार्क बन्न नसक्दा जग्गा धनी र उपमहानगरपालिका बीच भएको विवादले चर्को रूप लिएको थियो। उपप्रमुख मन्जु भण्डारीको संयोजकत्वमा विवाद समाधान भएपछि बस पार्क निर्माणको बाटो खुलेको थियो। धरान उपमहानगरपालिकाको प्रमुख तिलक राईले प्रदेश सरकारले बनाएको डीपीआर अत्यन्तै महँगो भएपछि त्यसलाई संशोधन गरेर लागत घटाएर बस पार्क निर्माण सुरु गरेको बताउनुभयो। केन्द्रीय सरकारको राष्ट्रिय योजना आयोगको 50% र उपमहानगरपालिकाको 50%मा बस पार्क निर्माण भइरहेको प्रमुख राईले बताउनुभयो। केन्द्रीय सरकारले राष्ट्रिय योजना आयोगबाट 50% र हामीले 50% गरेर त्यो बस पार्कको चाहिँ काम अगाडि बढिरहेको छ। बस पार्क चाहिँ बन्ने काम तीव्र गतिमा छ। अहिले यति नै प्रतिशत त मतलब 78%मा चाहिँ भएन, तर सही ढङ्गबाट अगाडि काम बढिरहेको छ। अब सँगसँगै बस पार्क बाहिर वरिपरिको चलेको ड्रेन, बाटो, निकासको कामहरू पनि हामीले चाहिँ टेन्डर लगाएका छौँ। त्यो टेन्डर आएपछि त्यो काम पनि सुरु हुन्छ। बस पार्क निर्माणका लागि गीताञ्जली जेवीले ठेक्का लिएको छ। प्रदेश सरकारले 65 करोडको डीपीआर गरे पनि यसलाई संशोधन गरेर 30 करोडको लागतमा निर्माण सुरु भएको छ। बस पार्कमा टिकट काउन्टर, वेटिङ भवन, बस पार्कभित्रै मिनी मार्केट लगायतका कुराहरूलाई समेटेर बनाउन लागि उपमहानगरपालिकाको योजना प्रमुख वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठले बताउनुभयो।
टर्मिनल भवनमा बेसमेन्ट पार्किङ बनाउने योजना अनुरूप अहिले पिलर उठाउने काम भएको र हालसम्म 4 करोड खर्च भइसकेको उहाँले बताउनुभयो। यसमा टर्मिनल भवनमा चाहिँ हामीले के भन्छ बस पार्कमा जुन ट्रेडिसनल बस पार्कमा जस्तो चाहिँ छैन, यो चाहिँ टर्मिनल भवनमा छिरिसकेपछि सबै सेवा सुविधा चाहिँ त्यहीँ हुन्छ। टिकट काट्नेदेखि लिएर रेस्टुरेन्टहरू होइन, अब सानोतिनो सपिङ गर्नु पऱ्यो, फोन गर्नु पऱ्यो भने, पर्खिनु पऱ्यो भने सबै त्यहीँ हुन्छ। टिकट काटिसकेपछि चाहिँ भनौँ न जुन बसको पालो आउँछ त्यो चाहिँ आफ्नो बेमा ठ्याक्क आएर चाहिँ एनाउन्स भएपछि त्यो बसमा चढेर बाहिर निस्केर अनि चढेर जाने भन्ने त्यो कन्सेप्ट चाहिँ जुन एयरपोर्टको मोडल जस्तै त्यसरी चाहिँ गरिएको छ र डिस्प्लेहरू पनि त्यो अनुसारले गर्ने भनेर ग्राउन्ड फ्लोरमा त्यसरी भएको छ। माथिल्लो फ्लोरमा चाहिँ केही सपिङ स्टलहरू छ अनि त्यसपछि लजहरू पनि राखेको छ त्यहाँनिर। टर्मिनल भवनमा सानोतिनो सपिङ सेन्टर, वेटिङ स्थल, लजिङ, फुडिङको राम्रो व्यवस्था लगायत एयरपोर्ट मोडलको बन्ने योजना छ। 34 कट्ठा जग्गा मध्ये 30 कट्ठा जग्गामा बस पार्क र बाँकी 4 कट्ठामा सिटी बसको स्थान राखिएको जनाइएको छ। 2078 असारमा ठेकेदार कम्पनीसँग सम्झौता गरे अनुरूप 3 वर्षभित्रमा सकिने लक्ष्य लिएको इन्जिनियर श्रेष्ठले बताउनुभयो। लामो समयदेखि धरान 8 सुन्दर बस्तीमा बन्न लागेको बस पार्क विगतमा हरेक राजनीतिक दलको घोषणा पत्रमा प्राथमिकताका साथ राखिएका थियो। धनकुटाको शहीदभूमि गाउँपालिका वडा नम्बर 7 स्थित साप्तिङ टारमा व्यावसायिक बाख्रा पालन सुरु भएसँगै महिलाहरूको जीवनस्तरमा सुधार आएको छ। एक रिपोर्ट। धनकुटाको शहीदभूमि गाउँपालिका वडा नम्बर 7 स्थित साप्तिङ टारका हरेक घरमा अहिले उन्नत जातका बाख्रा पालन गर्ने सुधारिएको खोर देख्न सकिन्छ। यहाँका महिलाहरू अहिले व्यावसायिक बाख्रा पालनबाट मनाङ्के आमदानी गरिरहेका छन्। 2056 सालमा हेफर इन्टरनेसनल संस्थाले साप्तिङ टारका महिलाहरूलाई तालिम दिएपछि यहाँ व्यावसायिक बाख्रा पालन सुरु भएको हो। हेफरले तालिम पश्चात बिहानी समूहका 20 घर परिवारका महिलाहरूलाई माउ बाख्रा वितरण गर्यो। सुरुमा गठन भएको बिहानी समूहले 1 वर्षपछि बहिनी समूह जागृतिलाई आफूले लिएको बाख्राबाट जन्मिएको पाठापाठी हस्तान्तरण गरे। साप्तिङ टारमा अहिले बिहानी, जागृति, मखमली, प्रगति, सहनशील र सयपत्री गरी 6 वटा महिला समूह सक्रिय छन्। तमोर नदीको सतहमा रहेको साप्तिङ टार पशुपालनका लागि पकेट क्षेत्र हो। भिरालो र समतल भएको उच्च ठाउँमा बाख्रा पालनको लागि चरण क्षेत्र पर्याप्त छ। खेतीको सट्टा बाख्रा पालन आर्थिक उपार्जनको गतिलो माध्यमसँगै घर व्यवहार चलाउन सहज भएको स्थानीय महिलाको भनाइ छ। राम्रो सुधार भएको छ। पहिला भनेको थोरै दिन्थ्यौँ भने अहिले बाख्राबाट धेरै आम्दानी होइन। एउटा बोका बराबर कम्तीमा पनि 10,000, 15,000, 20,000 लिने गर्छौँ। हामी खसी भन्दा पनि पाठापाठीबाटै बढी आम्दानी लिन सक्छौँ। साप्तिङ टारमा बाख्रा पालन त पहिलेदेखि नै थियो, तर आम्दानी हुँदैन थियो। वर्षमा मुस्किलले 10,000 सम्म हुन्थ्यो। उन्नत जातको बाख्रा पालन गरेर यो वर्ष 1,50,000 आम्दानी गरेको साप्तिङ टारकी सम्झना भण्डारीले बताउनुहुन्छ। त्योभन्दा अगाडि चाहिँ हामीले श्रीमानसँगै पैसा माग्ने होइन, आज नुन छैन पैसा दिनु नि, 1 केजी नुन किनेर ल्याउनु पर्ने भनेर माग्थ्यौँ। तेल छैन तरकारी किन्ने पैसा माग्थ्यौँ, दिनु न भनेर माग्थ्यौँ। योभन्दा 5-7 वर्ष अगाडि हाम्रो बाख्राहरू त्यति राम्रा पनि थिएनन् होइन, हामीलाई जिउनलाई गाह्रो थियो। अहिले यो उन्नत जातको बाख्रा हामीले पालिकन चाहिँ अहिले श्रीमानसँग हामीले तेल नुन किन्ने पैसा चाहिँ तपाईँले दिनुपर्छ भनेर हामी होइन माग्ने गरेका छौँ न। हरेक घर परिवारले उन्नत जातका बाख्रा पालेका छन्। बाख्रा पालन साह्रो गाह्रो पर्दा गर्जो टार्ने माध्यम बनेको छ। यहाँ उन्नत जातका जिउँदा पाठा 550 र पाठी प्रति किलो 500 मा कारोबार हुन्छ। साप्तिङ टारका 316 घरमध्ये 200 घर परिवारले बाख्रा पालन गरिरहेका छन्। 2 दिनदेखि हराइरहेकी मोरङ लेटाङ 8 ज्यामिरेकी 12 वर्षीय करुणा राईको शव शुक्रबार बिहान फेला परेको छ।
स्थानीय लालहिरा सामुदायिक वनभित्र बालिकाको शव गाडेको अवस्थामा फेला परेको मोरङ प्रहरीका प्रवक्ता डिएसपी मन्जिल मुकारुमले बताउनुभयो। उहाँका अनुसार शव खाल्डो खनेर गाडिएको र नग्न अवस्थामा भेटिएको छ। विद्यालयबाट घर फर्किने क्रममा बुधबार दिउँसो 4 बजेतिर बालिका बेपत्ता भएकी थिइन्। जाँते माध्यमिक विद्यालयको कक्षा 6 मा अध्ययनरत बालिका बेपत्ता भएपछि खोज तलासका लागि परिवारका सदस्यले प्रहरीलाई आग्रह गरेका थिए। प्रहरीका अनुसार बालिकाको शरीरमा विभिन्न भागमा चोट छ। बलात्कारपछि हत्या गरेर शव गाडिएको हुन सक्ने प्रहरीले आशंका गरेको छ। घटनामा संलग्न भएको आशंकामा एक वृद्ध सहित 2 जना पुरुषलाई प्रहरीले नियन्त्रणमा लिएको जनाएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। झापाको शिवशताक्षी नगरपालिका 10 दोमुखामा बिजुली सर्ट भई आगलागी हुँदा एउटा संस्थाको घरसहित त्यसमा सञ्चालित पसलहरू जलेर नष्ट भएका छन्। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार बिहिबार दोमुखा पर्यटन बोर्डले बनाएको एक तल्ले घर आगलागी हुँदा भाडामा बस्दै आएका 4वटा पसल तथा क्लबको कार्यालय जलेर नष्ट भएको हो। होटल सञ्चालन गर्दै आएका झापा शिवशताक्षी 10 का हरि भण्डारी, जय थपलिया, किशोर पुङथेवा, डम्बर मगरको होटल र सोही भवनमा रहेको दोमुखा युवा क्लबको कार्यालय पूर्ण रूपमा जलेर नष्ट भएको हो। आगलागी नियन्त्रणका लागि दमक नगरपालिका, कमल गाउँपालिका, बिर्तामोड नगरपालिकाको दमकल प्रहरी स्थानीयको सहयोगमा रातको 1:30 बजेतिर नियन्त्रणमा लिएको थियो। यसैबीच होटलवाला हरि भण्डारीको पत्नी 43 वर्षीय बालिका भण्डारी र 14 वर्षीय छोरी अस्मिता भण्डारीको हात तथा अनुहार जलेपछि उपचारका लागि बिर्तासेटी अस्पतालमा लगिएको छ। तेह्रथुम धनकुटा सङ्खुवासभा जिल्लाको सिमानामा रहेको इन्द्रेणी झरना प्रचार प्रसार र संरक्षणको अभावमा ओझेलमा पर्दै आएको छ। धर्मदेवी नगरपालिका 3 सङ्खुवासभामा रहेको झरना पर्यटकीय रूपमा प्रचुर सम्भावना रहे पनि संरक्षण प्रचार प्रसारको अभावमा गुमनाम झैरहेको छ। पूर्वको पर्यटकीय गन्तव्य टिएमजेको प्रवेशद्वारको रूपमा रहेको बसन्तपुर बजारदेखि करिब आधा घण्टाको पैदल दूरी तथा मोटरसाइकलमा 10 मिनटमा रहेको यो झरना संरक्षणमा ध्यान नदिँदा गुमनाम झै बनेको हो। स्थानीयवासीका साथै स्थानीय प्रदेश र सङ्घीय सरकारले ध्यान नदिएको हो। यो झरनालाई पर्यटकीय रूपमा विकास गर्ने हो भने पर्यटकहरूको आगमनसँगै आर्थिक गतिविधि समेत बढ्ने महालक्ष्मी 1 धनकुटाका विकास गुरुङले बताउनुभयो। धनकुटा तेह्रथुम सङ्खुवासभाको सिमानामा इन्द्रेणी झरना छ र यहाँ चाहिँ यो इन्द्रेणी झरना चाहिँ केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकारले त्यति चासो नदिएको अवस्था पनि हो र यहाँको स्थानीयले पनि अलिकति चासोको हिसाबले पनि हेरेन र अहिले चाहिँ यसमा चाहिँ संरक्षण गर्न लाग्नुपर्छ भन्ने खालको हिसाबले चाहिँ यो संरक्षणको अभावमा अलिकति ओझेलमा परेको यो झरना हो र यसमा चाहिँ यो झरना संरक्षण गर्न पाइयो। यो झरना चाहिँ संरक्षण तरिकाले लग्यो भने यहाँनिर चाहिँ यहाँको स्थानीयको आय आर्जन, यहाँको चाहिँ वृद्धि हुन्छ। यहाँ चाहिँ आन्तरिक तथा बाहिरी पर्यटकहरू चाहिँ यहाँ भित्रिने सम्भावना छ। कच्ची सडक छेउ जंगलको बीचमा रहेको यो झरना संरक्षणमा स्थानीयहरूले चासो देखाउन थालेका छन्। झरना 3 जिल्लाको सिमानामा रहेकाले तेह्रथुम, धनकुटा र सङ्खुवासभाले संरक्षणमा ध्यान नदिएको लालीगुराँस नगरपालिका 2 तेह्रथुमका गोपाल भुजेलले बताउनुभयो। यो चाहिँ अहिले धर्मदेवी नगरपालिका वार्ड नम्बर 3मा अवस्थित भएको हुनाले धनकुटा जिल्लाले पनि नहेरेको र तेह्रथुम जिल्लाले पनि नहेरिएर यो एकदम ओझेलमै परेको अवस्था देखिन्छ। यसलाई सहरी विकासले राम्रोसितले योजना बनाएर काम गरिदियो भने पर्यटकहरू भित्रिने सम्भावना बहुतै देखिएको छ। प्राकृतिक रूपमा रहेको झरना घाम लागेको बेला इन्द्रेणी देखिने भएकाले यो झरनाको नाम इन्द्रेणी झरना राखिएको स्थानीयवासी बताउँछन्। कच्ची सडक झरनाको छेउसम्म पुगे पनि झरना संरक्षणको अभाव रहेको बसन्तपुरबाट झरनामा पुगेका पर्यटक मनिष श्रेष्ठले बताए। यहाँ तपाईँलाई यहाँ आइपुग्दासम्म तपाईँलाई सानसानो गाडीसँग आउन सक्ने रहेछ। तपाईँलाई भोलि गएर यहाँ सरकार पाउनलाई यहाँको संरचनाहरू तपाईँलाई सबै कुरा बनाउन आवश्यक रहेछ। यहाँनिर तपाईँलाई सरकारले स्थानीय सरकारले वा प्रदेश सरकारले यसलाई संरक्षण गरेर यहाँनिर तपाईँलाई पर्यटक आउने वातावरण चाहिँ दिनुपर्ने रहेछ। स्थानीय सरकार गठन भएको करिब 5 वर्ष बित्न लाग्दा पनि यी र यस्ता पर्यटकीय गन्तव्यहरूको विकासमा ध्यान नदिँदा सम्भावना बोकेका पर्यटकीय गन्तव्यहरू अझै ओझेलमा पर्दै आएका छन्।
नेवारहरूको राष्ट्रिय संगठन नेवा देयदबुको तेस्रो धरान नगर अधिवेशन सम्पन्न भएको छ। राष्ट्रिय निर्माणमा नेवार एकता, सांस्कृतिक सम्पदा र पहिचान जोगाउन युवा नेतृत्व भन्ने नाराका साथ शुक्रबार अधिवेशन दुलीखेल समाज धरान 1 मा सम्पन्न भएको हो। अधिवेशनले मनोहर साक्यको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेको छ। कार्यसमितिको वरिष्ठ उपाध्यक्षमा अमृत श्रेष्ठ, उपाध्यक्षमा प्रदीप कुमार श्रेष्ठ र सलमा जोशी, सचिवमा विनिता बज्राचार्य र दिपेन्द्र श्रेष्ठ, कोषाध्यक्षमा सुवर्ण मोहन श्रेष्ठ, यशोदा कायस्थ, सुजाता श्रेष्ठ, अनिश कुमार तुलादार, लीला बहादुर प्रधान, हेमा श्रेष्ठ, अभिमन्यु श्रेष्ठ र हरिकृष्ण श्रेष्ठ निर्विरोध निर्वाचित भएका छन्। अधिवेशनका प्रमुख अतिथि तथा धरान उपमहानगरपालिकाका मेयर तिलक राईले नेवार समुदाय र नेवा देयदबुले धरान नगरको विकासमा गरेको कार्यको मुक्त कण्ठले प्रशंसा गर्नुभएको थियो। अधिवेशनमा धरान नगरदबुका अध्यक्ष मनोहर साक्यले धरानमा नेवारहरूको इतिहास, पहिचान, परिचय र विकासको लागि महत्त्वपूर्ण कार्यक्रम सम्पन्न गरेको बताउनुभयो। कार्यक्रममा विभिन्न खलपुचका अध्यक्ष, जातीय संस्थाको अध्यक्ष तथा प्रतिनिधि र केन्द्रीय समितिका पदाधिकारीहरूको बाक्लो उपस्थिति रहेको थियो। प्रबोध साप्ताहिक र चिसेफायु.com को आयोजनामा सैद्धान्तिक तथा व्यावहारिक 7 दिने पत्रकारिता तालिम शुक्रबारबाट धरानमा सुरु भएको छ। पत्रकारिता क्षेत्रमा उत्पीडित समुदायमा पहुँच पुर्याउने उद्देश्यले तालिम सुरु गरिएको आयोजक प्रबोध साप्ताहिकका सम्पादक लम्जेल सङ्घर्षशीलले जानकारी दिनुभयो। तालिममा 16 जना धरानका विभिन्न संस्थामा आबद्ध व्यक्तिहरू सहभागी छन्। तालिमको पहिलो दिन आधारभूत पत्रकारिता तालिमबारे जानकारी गराइएको थियो। ब्लास्ट टाइम्स दैनिकका कार्यकारी सम्पादक भोजराज श्रेष्ठले आधारभूत पत्रकारिता तालिमका बारेमा सहजीकरण गर्नुभयो। त्यस्तै दिव्य रोशनी साप्ताहिककी सम्पादक प्रकाशक मनिता चामलिङले पत्रकारितामा आफ्नो अनुभवबारे आदान प्रदान गर्नुभयो। 4 दिनसम्म सैद्धान्तिक कक्षा सञ्चालन हुने प्रबोध साप्ताहिककी प्रधान सम्पादक जमुना श्रेष्ठले जानकारी दिनुभयो। शनिबार अग्रज पत्रकार हर्ष सुब्बा, आइतबार अग्रज पत्रकार राजेश विद्रोही र सोमबार लम्जेल सङ्घर्षशीलले सहजीकरण गर्ने कार्यक्रम तय भएको छ। त्यस्तै 3 दिनसम्म अभ्यास कक्षा हुनेछ भने फागुन 21 गते धरानका मिडिया सञ्चालकहरूसँगको अन्तर्क्रिया हुने जनाइएको छ। इटरी 9 मा सञ्चालित ग्रिनपिस लिङ्कन कलेजले इन्टेलेक्ट 2022 कार्यक्रम आयोजना गरेको छ। कलेजको BBS 8औं सेमिस्टरमा अध्ययनरत विद्यार्थीहरूको आयोजनामा भएको कार्यक्रममा विभिन्न शीर्षकमा विद्यार्थीहरू बीच निर्वाचित भएका छन्। अध्ययनको क्रममा मार्केटिङ, पब्लिक रिलेसन, मानव संसाधन विकास लगायतका 5 विषयमा विद्यार्थीहरू बीच प्रतिस्पर्धा गराइएको थियो। BBS 8औं सेमिस्टरको यो कार्यक्रम तेस्रो संस्करण हो। यो वर्षको इन्टेलेक्ट 2022 को उपाधि भने विनोद घिमिरेले प्राप्त गरेका छन्। विद्यार्थीको क्षमता अभिवृद्धिका लागि व्यावहारिक शिक्षालाई विशेष प्राथमिकता दिँदै कलेजले यो कार्यक्रम 2018बाट आयोजना गर्दै आएको छ। कलेजका प्रधानाध्यापक मुक्ति सुवेदीको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि प्राध्यापक डाक्टर तारा निरौला रहनु भएको थियो। हामी एउटा भौकन्त्य विद्याको परिपाटी र संस्कारबाट हुर्किएको मान्छे हो। आज त्यसबाट त्यति चल्नेवाला छैन। तपाईहरू एउटा घोक्ने भन्दा तपाईहरूले सोच्ने शिक्षातिर लाग्नुहोस् र तपाईहरू घोकेर चाहिँ लेख्ने भन्दाखेरि अथवा चाहिँ तपाईहरू प्रश्न गर्ने परिपाटीको विकास गर्नुहोस्। कुनै पनि कुरामा प्रश्न गर्नुको अर्थ के हो भनेदेखि खुल्दुली मचाउनुहोस्, आफैमा जिज्ञासा मचाउनुहोस्, तब मात्रै सृजनाहरू उत्पन्न हुन्छ। तपाईहरूले कण्ठ गरेर लेख्न त धेरैले सकिहाल्छ नि, तर बुझेर आफ्नै प्रकारको ज्ञान गुणहरू तपाईहरूले व्यक्त गर्नु छ भनेदेखि तपाईहरूले प्रश्न गर्न सिक्नुहोस्। कार्यक्रममा ग्रिनपिस लिङ्कन कलेजका 76 जना विद्यार्थीहरूले सहभागिता जनाएका थिए। यो वर्षको इन्टेलेक्ट 2022 को उपाधि जित्ने सबैलाई प्रमुख अतिथि लगायत अतिथिहरूले पुरस्कार वितरण गर्नुभएको थियो। कृति समाचारका अन्त्यमा पुनः मुख्य खबरहरू। विराटनगर स्थित सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको कर्पोरेट कार्यालयबाट रकम अपचलनको आरोप लागेका CEO नवीन सुवेदी सहित 3 जना कर्मचारी जेल चलान, 1 जनालाई धरौटीमा छाडियो। धरान 8 सुन्दर बस्तीमा निर्माणाधीन बस पार्कको काम अहिले तीव्र रूपमा, विवादित आयोजनाले मूर्तता पाउँदै।
धनकुटाको शहीदभूमि गाउँपालिका 7 मा सुरु भएको व्यावसायिक बाख्रा पालनले महिलाहरूको जीवन स्तरमा सुधार, 6 वटा महिला समूह बाख्रा पालनमा सक्रिय। 2 दिनदेखि हराइरहेकी मोरङ लेटाङ 8 ज्यामिरेकी 12 वर्षीय करुणा राईको शव फेला, हत्या आशंकामा 2 पक्राउ। झापाको शिवशताक्षी नगरपालिका 10 दोमुखामा बिजुली सर्ट भई आगलागी हुँदा घर जलेर नष्ट, 2 महिला पनि आगोले जलेर घाइते। र प्रबोध साप्ताहिक र चिसेफायु.com को आयोजनामा सैद्धान्तिक तथा व्यावहारिक सम्बन्धी साथ दिने पत्रकारिता तालिम धरानमा सुरु।